रविजीले जित्नुहुन्छ जस्तो लाग्छ मलाई. उहाँले चाहिँ जित्नु म उहाँ मजाको मान्छे लाग्यो. भेटघाट भयो. मैले यही कोठामा उहाँलाई बाहिर कुरा राखेँ, कुरेर बस्नुभयो, भेट्दिनँ भनेको अफिसमा आएर भेट्नुभयो. त्यति राजनीतिक संस्कार रहेछ क्या, होइन? नत्र उहाँलाई ए यस्तै नाथे के छ र भनेर उहाँ जानु पनि सक्नुहुन्थ्यो नि त. उहाँमा धैर्यता पनि देखेँ, शालीनता पनि देखेँ, नम्रता पनि देखेँ मैले. राजनीतिक संस्कार भएको मान्छेले राम्रो कुरालाई उसले कुनै के अरे तपाईँको आग्रह पूर्वाग्रह नराखिकन प्रशंसा गर्छ. राम्रो काम गर्नेलाई सम्मान गर्छ. राजनीतिक संस्कार बुझेको मान्छेले राम्रो काम गर्नेलाई सम्मान गर्छ, समर्थन गर्छ, सहयोग गर्छ, धन्यवाद दिन्छ. नराम्रो काम गर्नेलाई आफ्नै घरमा नराम्रो काम गरिरहेको छ आफ्नै बाबाहरूले, आफ्नो चाहिँ नि दाजुभाइले दिदीबहिनीले भन्नु, त्यसको पनि विरोध गर्छ. राजनीतिक संस्कार भनेको त्यो. रविजीमा मैले राजनीतिक संस्कार देखाएको छु, उहाँले जित्नुहुन्छ जस्तो लाग्छ. तपाईँलाई कुर्न आधी घन्टा बाहिर कुरेर भन्नु तपाईँले भेट बस्नु हो भेट नत्र भन्दा यो नाथे को हो र भनेको तपाईँले भेट्दिनु भने यहाँ भेटिनँ मैले. झ्याउ लाग्छ धेरै बोल्न ओर्न, अनि म आफै पनि मनसँग धेरै बात मार्छु क्या. भेटेपछि चाहिँ तपाईँलाई यो मान्छे चाहिँ राम्रो यो भन्ने लाग्यो? राम्रो लाग्यो. उहाँको जुन एक खालको होइन खुलेर उहाँले प्रशंसा गर्नुहुन्छ क्या राम्रो कुराको, होइन? त्यो कुरा नै उहाँको मलाई मन पर्यो. त्यसलाई भन्छ त राजनीतिक संस्कार.